नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा विभाजित भएको छ। पार्टीका वरिष्ठ नेता अशोक राईको नेतृत्वमा नयाँ दल गठनका लागि निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ। राईको पक्षमा 7 सांसद छन्। प्रतिनिधि सभामा 12 सांसद रहेको जसपामा 9 राईको पक्षमा आउने दावी सो समूहकी नेत्री सुशीला श्रेष्ठले गरेकी छन्। उपेन्द्र यादव आफै उपप्रधान सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री छन्। गण्डकी प्रदेशका सभामुख कृष्ण प्रसाद धितालले 60 प्रदेश सभामा 30 समर्थनलाई नै बहुमत घोषणा गरिदिएका छन्। आइतबार मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिएका थिए। उनको पक्षमा नेकपा एमालेका 22, नेकपा माओवादी केन्द्रका 7 र नेकपा एकीकृत समाजवादी पार्टीका 1 सांसदले मत दिए। नेपाली कङ्ग्रेसका 22 सांसदले विपक्षमा मत विभाजन गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 सांसद भने तटस्थ बसे। सभामुख धितालले 30 सांसद अधिकारीको पक्षमा रहेकाले बहुमत रहेको घोषणा गर्दै संसद बैठक स्थगित गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मलेसियाका गृहमन्त्री सैफुद्दिन नसुतन इस्माइलसँग सहकारी ठगी प्रकरणका मुख्य आरोपी जीबी राईलाई नेपाल झिकाउन सहयोग गरिदिनका लागि आग्रह गरेका छन्। लामिछानेको सचिवालयका अनुसार उनले टेलिफोन सम्पर्क गरी राईलाई झिकाइदिन सहयोगका लागि आग्रह गरेका हुन्। राई सहकारी ठगी प्रकरणका प्रमुख आरोपी हुन्। गृहमन्त्री लामिछाने अझै पनि सहकारी प्रकरणमा जोडिएका छन्। सरकारले एनसेलको पछिल्लो सेयर खरिद बिक्रीलाई मान्यता नदिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले टङ्कमणि शर्माको संयोजकत्वमा गठित छानबिन आयोगले दिएको प्रतिवेदनका आधारमा सरकारले एनसेलको सेयर खरिद बिक्रीलाई मान्यता नदिने निर्णय लिएको स्रोतले जानकारी दिएको छ। सर्वोच्च अदालतले फर्जी अडियो बनाउने राजकुमार तिमिल सिन्हालाई थुनामा पठाएको छ। SidhaKura.com संवैधानिक इजलास प्रभावित पार्न न्यायाधीशहरूसहितको बैठक बसेर भनेर अडियो बनाउने तिमिल सिन्हालाई सर्वोच्चले आइतबार थुनामा पठाएको हो। बिहिबारको आदेश अनुसार बयानका लागि उपस्थित भएका तिमिल सिन्हालाई आइतबार न्यायाधीश हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको इजलासले थुनामा राख्न आदेश दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालको भ्रमणमा रहेकी जापानी विदेश मन्त्री खामी खावा योकोले शिष्टाचार भेट गरेकी छन्। प्रधानमन्त्रीय कार्यालय सिंहदरबारमा आइतबार भएको भेटमा उनीहरू बीच द्विपक्षीय चासो, आर्थिक सहकार्य लगायतका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिएका छन्। जापानी विदेश मन्त्री परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा आइतबार नै नेपाल भ्रमणमा आएकी हुन्। उनले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेट गरेकी छन्। कोशी प्रदेशमा सरकारलाई पार्टी र प्रदेश सभा सदस्यहरूले सरकार टिकाउनका लागि उच्चतम प्रयास जारी राख्ने नेपाली कङ्ग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले बताएका छन्। विराटनगर स्थित प्रदेश सभा सचिवालयमा आइतबार आयोजित पत्रकार भेटघाटमा दलका प्रमुख सचेतक तामाङले कङ्ग्रेसले सरकारलाई टिकाउन संविधानले दिएको बाटो अनुरूप आफूलाई अघि सार्ने बताएका हुन्। नेपालमा वार्षिक रूपमा 0.92% दरले जनसङ्ख्या वृद्धि भइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिक सूचकहरू सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालय जनसङ्ख्या शाखाका निर्देशक ढुण्डीराज लामिछानेले उक्त तथ्याङ्क प्रस्तुत गरेका हुन्। उनका अनुसार नेपालमा 2,92,00,000 हाराहारी जनसङ्ख्या छ। नेपालीको औसत आयु 71.3 रहेको पनि लामिछानेले जानकारी गराएका छन्। आइतबार फेरि काठमाडौँको वायु प्रदूषणको हिसाबले विश्वकै दोस्रो स्थानमा प्रदूषित सहरको रूपमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको आजको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क EQI 177 पुगेको थियो। काठमाडौँ उपत्यका सहितकै स्थानमा आइतबार साँझ छिटफुट वर्षा भएको छ र नेप्से परिसूचक आज ओह्रालो लागेको छ। नेप्से 24.58 अङ्कले ओह्रालो लागेर 1974.37 सीमित भएको छ। कुल 97,62,803 कित्ता सियर, 3,79,57,48,296 मूल्यमा कारोबार भएको छ। हवस् त, अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com पछ्याउँदै रहनुहोस्।